सर्वे सन्तु निरामया शरीरमाद्यं खलु धर्मसाधनं। नमस्कार। यो आयुर्वेद भाग 50 हो। यस भागमा म आँपका बारेमा सारांशमा जानकारी पस्कनेछु। आँप नचिन्ने र नचाख्ने कोही पनि छैन। सामाजिक सञ्जालमा दिइने अधिकांश जानकारी जस्तो स्याल हुइयाँ जानकारी मसँग छैन। जे जति जानकारी दिइने छन् ती प्रामाणिक हुन्। आँपको तथानाम गुणगान मलाई गाउनु पनि छैन, न त पढ्ने ध्येयले यसले क्यान्सर पनि ठिक गर्दछ नै भनेर कसैका लागि भनिदिनु छ। यी जानकारी विभिन्न 37वटा ग्रन्थ, पुस्तिका, वेबसाइटका सहयोगमा सङ्कलित गरिएका हुन्। पहिला आँप सम्बन्धी नेपाली समाजमा प्रचलित केही शब्द र परिभाषा राख्न अनुमति चाहन्छु। कपुर झैँ बास्न आउने आँपलाई कपुरे वा कपुरी आँप भनिन्छ। आँपको रुखलाई कामायुध वा सहकार भनिन्छ। मिठो स्वाद भएको असल जातको एक आँप अथवा बोक्रामा कालो कालो टिका बसेको सानो कोयो हुने र झुत्रो नहुने मह जस्तै स्वादिलो एक आँपलाई लङ्गडा आँप वा काली आँप भनिन्छ। बम्बई जातका आँपको एक असल जातको आँपलाई काली बम्बई भनिन्छ। कृष्णभोग एक जातको असल आँपको नाम हो। आँपको कोयोलाई खोयो भनिन्छ। गुदीमा झुत्रा हुने एक प्रकारको आँपलाई झुत्रे आँप भनिन्छ। विभिन्न प्रकारका मरमसला हाली बनाइएको आँपको स्वादिष्ट दबदबे अचारलाई थेपे भनिन्छ। बम्बई आँप एक प्रकारको असल आँपको नाम वा जात हो। असल जातको बम्बई आँपको एक प्रकारलाई सब्जा भनिन्छ। ठुलो खाले फल फल्ने एक थरी आँपलाई राजाम्र वा राजा आँप भनिन्छ। तर आयुर्वेदका ग्रन्थमा कलमी गरेर निकालिएको उच्च गुणस्तरको आँपलाई राजाम्र भनी वर्णन गरिएको छ। लहरामा फल्ने टमाटरका आकारका एक जातको आँपलाई लहरे आँप भनिन्छ। लोहरो जस्तो देखिने अर्को एक जातको आँपलाई लोहरे आँप भनिन्छ। भेट्नापट्टिको बोक्रामा सिन्दुरको जस्तो रङ हुने आँपलाई सिन्दुरे आँप भनिन्छ। आँपलाई अङ्ग्रेजीमा म्याङ्गो र ल्याटिन भाषामा म्याङ्गिफेरा इन्डिका लिन भनिन्छ। यो एङ्गियोस्पर्म समूह अन्तर्गतको एनाकार्डिएसिई परिवारमा पर्दछ। आँपको बीजको धुलो 1 देखि 2 ग्रामसम्म, रुखका बोक्राको धुलो 3 देखि 6 ग्रामसम्म, बोक्राको काँडा पानी 20 देखि 50 ग्रामसम्म, डाँठको धुलो 1 देखि 3 ग्रामसम्म र जरा 5 देखि 10 ग्रामसम्म ओखतीको मात्रा हुन्छ। नेपालमा मुख्यतः 15 जातका आँप हुन्छन्। विश्वभर स्थानीय र कलमी गरिएका गरी 1000 भन्दा बढी आँपका जात पाइन्छन्। अब म हाम्रा प्राचीन आयुर्वेदका ग्रन्थमा लेखिएका कुराहरू यहाँहरूलाई सार खिचेर जानकारी गराउँदछु। प्राकृतिक, कलमी गरिएको र बीजबाट उत्पन्न गरिएको गरी मुख्यतः 3 जातका आँप हुन्छन्। अन्य जातका कुरा पनि छास्स ग्रन्थहरूमा लेखिएका छन्। कताबाट जानकारी दिन सुरु गरौँ होला? सम्झनुहोस्, आँपको बोट हुर्किसकेको छ, त्यसैले म जराबाट नै जानकारी दिन सुरु गर्दछु। आँपको जराले पेटभित्रको अग्निलाई बाल्दछ। खानपिन पचेपछि बन्ने रस आदिलाई पचाउँदछ। पाचन शक्तिलाई बाल्ने क्षमता हुनाले गर्दा जलले पैदा गर्ने कफ आदि दोष, शरीरका धातु र मललाई यसले सोच्दछ। यसको स्वाद टर्रो हुन्छ। यो सुगन्धी हुन्छ। आँपको जराले कफ विकार, पित्त विकार र वात विकारलाई नाश गर्ने गुण बोकेको हुन्छ। यो रुचिवर्धक र शरीरलाई ठण्डी गर्ने गुणको हुन्छ र यसमा दिशा रोक्ने क्षमता हुन्छ। समग्रका आँपका जराका कुरा यी नै हुन्। अब अलि माथितिर उक्लिन चाहे। अब आँपको रुखका बोक्राका कुरा गर्न चाहन्छु। आँपको बाहिरी र भित्री बोक्रा टर्रो हुन्छ। यो रुचिवर्धक र शरीरलाई ठण्डी गर्ने गुणको हुन्छ। यसले पेटभित्रको अग्निलाई बाल्दछ। खानपिन पचेपछि बन्ने रस आदिलाई पचाउँदछ। माफ गर्नुहोला। पाचन शक्तिलाई बाल्ने क्षमता हुनाले गर्दा जलले पैदा गर्ने कफ आदि दोष, शरीरका धातु र मललाई सोच्दछ। आँपको बोक्रा कफ विकार र पित्त विकारलाई जित्ने गुणको हुन्छ। आँपको भित्री बोक्रो डाह गर्ने र प्रमेह नाशक हुन्छ। यसले स्त्री जननेन्द्रियलाई प्रशोधन गर्दछ। आँपको रुखको बोक्रा गाईको दहीमा अथवा काँजीमा पिसी लेप बनाएर दिशा रोक्नु पर्ने रोगीको नाइटोभन्दा माथितिर दल्नु लागिरहेको दिशा बन्द हुन्छ। आँपको बोक्रा लेप बनाएर लगाउनाले कपाललाई फाइदा गर्दछ। यसले रुखोपन र मल अर्थात् फोहोर नाश गर्दछ।
आँपको बोक्रा पनि ताछेर मैले सकेँ। अब पालुवा र पाततिर आँखा लगाउँ क्यारे। आँपको पात र पालुवाको स्वाद टर्रो हुन्छ। यो त्रिदोष नाशक हुन्छ। यसले खानपिनमा रुचि बढाउँदछ। यसले पनि पेटभित्रको अग्निलाई बाल्दछ। खानपिन पचेपछि बन्ने रस आदिलाई पचाउँदछ। पाचन शक्तिलाई बाल्ने क्षमता हुनाले गर्दा जलले पैदा गर्ने कफ आदि दोष शरीरका धातु र मललाई यसले सोच्दछ। अब पात र कोपिला पनि सकिए। अब आँपको फुलका कुरा गरौँ है। आँपको फुल पनि टर्रो नै हुन्छ। यसले पनि पेटभित्रको अग्निलाई बाल्दछ। खानपिन पचेपछि बन्ने रस आदिलाई पचाउँदछ। पाचन शक्तिलाई बाल्ने क्षमता हुनाले गर्दा जलले पैदा गर्ने कफ आदि दोष शरीरका धातु र मललाई सोच्दछ। यसमा शरीरलाई ठण्डी गर्ने गुण हुन्छ। आँपको फुलले कफ विकार, पित्त विकार र रक्त विकार नाश गर्दछ तथा वात विकार बढाउँदछ। यसले खानपिनमा रुचि र पाचन शक्ति बढाउँदछ। यो फुलमा खाएका कुरा नपची पातलो र दुर्गन्धी दिशा भइरहने आउँको रोग, बिग्रेको रगत, स्त्री जननेन्द्रियबाट सेतो पानी बग्ने रोग र पिसाबसँग मिसी वीर्य अथवा शरीरका अरू धातु पातलिएर जाने मधुमेह आदि जस्ता विभिन्न रोगहरू नाश गर्ने गुण हुन्छ। अब फुल फुलेपछि आँपका चिचिला पनि लागे होलान्। अब त्यसैका कुरा गरौँ। आँपको चिचिलोमा टर्रो, पिरो र अमिलो मिसिएको स्वाद हुन्छ। यो रुखो र सुगन्धी हुन्छ। यसले पनि पेटभित्रको अग्निलाई बाल्दछ। खानपिन पचेपछि बन्ने रस आदिलाई पचाउँदछ। पाचन शक्तिलाई बाल्ने क्षमता हुनाले गर्दा जलले पैदा गर्ने कफ आदि दोष शरीरको धातु र मललाई सोच्दछ। यस्तो कलिलो आँपले घाँटीका रोग, वातजन्य प्रमेह, स्त्री जननेन्द्रियका रोग, खटिरा, अतिसार र प्रमेह नाश गर्दछ। आँपको चिचिलाले गर्मी गर्दछ। यसले पित्त विकार, कफ विकार, वात विकार र रक्त विकार बढाउँदछ तथा रक्तपित्त पनि बढाउँदछ वा गराउँदछ। यो आँपको चिचिलालाई कुनै छ्यारमा मिसाएर खानाले यो रुचिप्रद र शरीरको चमक बढाउने गुणको त हुन्छ, तर अन्य गुण एवं अवगुण सबै उस्तै हुन्छन्। कोया लाग्ने बेलासम्मको आँपमा पनि यिनै गुण अवगुण हुन्छन्। हावाहुरी, असिना र रोगबाट पनि जोगिएर चिचिला छिप्पिए। अब यही छिप्पिएका आँपका दानाका कुरा गरौँ। कोया छिप्पिएको तर नपाकेको आँपले कफ विकार, पित्त विकार र रक्तपित्त गर्दछ। यस्तो आँपको सुरुको स्वाद अति अमिलो तथा पछिल्लो स्वाद टर्रो र गुलियो हुन्छ। यो पचाउन कठिन र रुखो हुन्छ। यस्तो आँप मुटुका लागि हितकर, शरीरको वर्णमा निखार ल्याउने, रुचिप्रद, वात विकार नाशक, पौष्टिक तथा रगत, मासु र बल बढाउने गुणको हुन्छ। मानिसले आँपको चिचिलालाई पो केही गर्दैनन् त, छिप्पिएपछि त टिपेर अचार आदि बनाउन थालिहाल्छन्। यस्तै आँपको एउटा परिकार बनाइन्छ जसलाई अम्चुर भनिन्छ। अब म यसैका बारेमा कुरा गर्दछु। काँचो आँपलाई बोक्रो ताछेर घाममा धेरै सुकाई बनाइने धुलो वा चानालाई अम्चुर भनिन्छ। अम्चुर अमिलो, गुलियो र टर्रो मिसिएको स्वादको हुन्छ। यसले कफ विकार र वात विकार नाश गर्दछ। यसमा वात आदि दोषले पेटभित्र अड्किएका वा गोटा पारेर बसेका मलमूत्रलाई टुक्रा टुक्रा पारी मलद्वार वा मूत्रनली मार्फत बाहिर निकाल्ने गुण हुन्छ। काँचो आँपको प्रयोग गरेर बनाइने धेरै परिकारका कुरा गरिएका छन्। अब तीमध्ये 3 परिकारका बारेमा म यहाँ जानकारी दिन चाहन्छु। काँचो आँपको प्रयोग गरेर बनाइने एउटा परिकारमा काँचो आँपलाई पानीमा उमाली निकालेर रस निचोर्नु। यो रसमा चिनी, चिसो पानी, कपुरको धुलो र मरिचको धुलो हाल्नु र घोल्नु। यसलाई आँपको शरबत भनिन्छ। यो उत्तम पेय पदार्थ हो। यसलाई सबभन्दा पहिले भीमसेनले बनाएका थिए। यो शरबत पिउनाले तुरुन्त रुचि बढ्दछ, बल दिन्छ र तुरुन्त इन्द्रियलाई तृप्ति दिन्छ। अर्को परिकारमा काँचो आँपलाई पिसेर त्यसमा मात्राअनुसार रायो र सिधै नुन हाली घोल्नु अनि कपडाले छानी त्यसमा फुराएको हिङको धुलो मिसाउनु। यसलाई जाली भनिन्छ। जालीले जिब्रोको लाटोपन नाश गर्दछ र घाँटीलाई सफा गर्दछ। यसलाई बिस्तारै पिउनाले यो रुचिकर र पाचक आग्ने वर्धक हुन्छ। तेस्रो परिकारमा चटनीको कुरा छ। आँपको चटनी मुटुका लागि हितकर, बुद्धि प्रदायक, बलदायक, तृप्तिदायक, रुचिप्रद, चिल्लो, मिठो र पचाउन कठिन हुन्छ। अब त आँप पाक्यो होला, त्यसैले पाकेकै आँपका कुरा गरौँ। पाकेको आँपको स्वाद स्वादिलो, गुलियो, थोरै अमिलो, पछिल्लो स्वाद थोरै टर्रो र नजानिदो किसिमले नुनिलो पनि हुन्छ। यस्तो आँपको पचेपछिको रस गुलियो हुन्छ। पाकेको आँपमा त्रिदोष, सुकेनाश, रक्तपित्त, घाउ खटिरा, स्त्री जननेन्द्रियका रोग, अतिसार, प्रमेह, मुटुका रोग, तिर्खा, थकाई, रक्तविकार, खोकी र घाँटीका रोग नाश गर्ने गुण हुन्छ।
कतै कतै हल्का कफ विकार र पित्त विकार गर्दछ पनि भनिएको छ। खटिरा पनि निकाल्दछ पनि भनिएको पाइन्छ कतै। शरीरको बल, आयु, मासु, धातु, वीर्य वा शुक्र अति नै यौन शक्ति बढाउने गुण यसमा हुन्छ। यसमा हुने टर्रो रसले पाचन शक्ति, कफ र शुक्र बढाउँदछ। यसमा हुने नुनिलोपनले रुचि बढाउँदछ। यसले सबै इन्द्रियलाई तृप्त पार्दछ। यो खाँदा खुब आनन्द आउँदछ। यसले सुख दिन्छ। पाकेको आँपमा खिएका अङ्गलाई पुष्ट पार्ने तागतिलो र पौष्टिक गुण हुन्छ। शरीरमा यसले चमक दिन्छ, वर्णमा निखार ल्याउँछ, मुटुका लागि लाभदायक हुन्छ। यो पाचनी र दिपनी हुन्छ। यसले शीतल गर्दछ। यो स्त्री जननेन्द्रियको प्रशोधक हुन्छ। पाकेको आँप सुगन्धी पनि हुन्छ। यसमा कब्जियत भएर पेटभित्र रहेको मल वा रोकिएको मूत्रलाई खुकुलो बनाई आन्द्राभुँडी सफा गर्दै तलतिर धकेलेर दिशा पिसाब मार्फत बाहिर निकाल्ने गुण पनि हुन्छ। यो चिल्लो हुन्छ। आफ्ना यिनै उत्तम गुणले गर्दा आँपलाई फलफुलको राजा भनिएको हो। तर पनि यसका अवगुण पनि नभएका होइनन्। यो अमिलो भए अति नै कफवर्धक हुन्छ, पचाउन कठिन हुन्छ, रुखो तथा कब्जियत र अजीर्ण गराउने गुणको हुन्छ। रुखमै पाकेको आँप अति नै मिठो हुन्छ। यसबारेमा भनिएको छ कि रुखमै पाकेको आँप गुलियो र अमिलो हुन्छ। यो पचाउन कठिन हुन्छ। यसले विशेषतः वात विकार नाश गर्दछ, तर केही मात्रामा पित्त विकार बढाउँदछ। आजको जमानामा आँपले रुखमै पाक्न बिरलै मात्र पाउँदछ। हुने नहुने सबै उपायले काँचैमा टिपेर कृत्रिम तरिकाले पकाउने गरिन्छ। आफ्नो शरीरलाई जोगाउनै कठिन हुन्छ मानिसलाई। यस सम्बन्धमा भनिएको छ, कृत्रिम तरिका काँचैमा टिपेर हानि नगर्ने किसिमले पकाइएको आँपले पित्त विकार नाश गर्दछ, किनकि यसमा प्राय अमिलो रस हराएर गुलियो रस मात्र बाँकी हुने गर्दछ। यस्तो आँप चुस्नाले रुचि, बल र वीर्य बढ्दछ। यो पचाउन हलुका, शीतल गर्ने, चाँडै पच्ने, वात विकार र पित्त विकार नाश गर्ने तथा मललाई खुकुल्याउने गुणको हुन्छ। पाकेको आँप खाने विधि र त्यसका गुण एवं अवगुणका कुरा पनि दिइएका छन्। केही कुरा यहाँहरूलाई राख्न चाहे। दुधसँग खाइएको पाकेको आँप वात विकार र पित्त विकार नाशक, रुचिकारक, पौष्टिक र बलवर्धक हुन्छ। यसले वीर्य बढाउँदछ र शरीरको वर्णमा निखार लिएर आउँदछ। पाकेको आँप महसँग खाने गर्नाले क्षयरोग, फियोका रोग, वात विकार र कफ विकार प्रभावकारी ढङ्गले नाश हुन्छ। घिउसँग खाने गर्नाले वात विकार र पित्त विकार नाश गर्दछ। यसरी खाँदा यो दिपनी तथा बल र वर्ण बढाउने गुणको हुन्छ। चुसेर खाइएको पाकेको आँपले बल, रुचि र वीर्य बढाउँदछ। यो पचाउन सहज, शीतवीर्यको र चाँडै पच्ने गुणको हुन्छ। यसले वात विकार र पित्त विकारलाई नाश गर्दछ। अब आँपका चानाका केही कुरा राख्न चाहन्छु। पाकेको आँपको चाना पचाउन कठिन, अति नै रुचिकारक, पच्न धेरै बेर लाग्ने, गुलियो, पौष्टिक, बलदायक, शीतल गर्ने र वात विकार नाशक हुन्छ। आँपका चाना पचाउन कठिन, रुचिप्रद, ढिलो पच्ने, गुलियो, पौष्टिक, बलदायक, शीतवीर्यको र वात विकार नाशक हुन्छ भनेर लेखिएको छ। अब चाना पनि खाइसक्यो आँपको, यति गरेर पनि रहर मेटिँदैन। जुस बनाएर खान मन लाग्छ। के लेखेको त जुसका सम्बन्धमा? आँपको रस मुटुका लागि हितकर, मनमोहक, चिल्लो र रुचिप्रद हुन्छ। पाकेको आँप निचोरेर निकालिएको रस बलदायक, पचाउन कठिन, वात विकार नाशक, मलमूत्रलाई तलतिर सार्ने, मुटुका लागि फाइदा नगर्ने, तृप्तिदायक, अति पौष्टिक र कफ विकार बढाउने गुणको हुन्छ। यही रस यदि दुधसँग मिसाएर खाइयो भने यसले कान्ति दिन्छ, स्वाद दिन्छ र थप वीर्यवर्धक हुन्छ। यसका अन्य गुण चाहिँ शुद्ध रसको जुन गुण हुन्छ त्यस्तै हुन्छ। निचोरिएको आँपको रस वा जुसले बल दिन्छ, तर यो पचाउन कठिन हुन्छ। यसले वात विकार नाश गर्दछ र मललाई खुकुलो पार्दछ, मल अर्थात् दिशा। तर यसले मुटुलाई फाइदा गर्दैन। यसले तीव्र तरिकाले शरीरमा शक्ति सञ्चार गर्दछ, पौष्टिक हुन्छ, कफ विकार बढाउँछ। पाकेको आँपको रसले मलमूत्रलाई तलतिर सार्दछ। यो रस चिल्लो, रुचिवर्धक, बलवर्धक, वर्णमा निखार लिएर आउने गुणको हुन्छ। अब यति गरेर पनि रहर त पुग्दैन, बेचेर पनि नसकिन सक्छ, छ्यालड्याल हुन सक्छ आँप। त्यसपछि मान्छेले अर्को उपाय निकाल्छ अनि आफैले भविष्यमा उपयोग गर्न वा बेचबिखान गर्न मानिसहरू पाकेको आँपबाट अमोठ बनाउँदछन्। के हो त यो अमोठ भनेको? पाकेको आँपको गुदी सुकाएर बनाइएको माडा वा आँपको माडालाई अम्मट, अमोट वा अमोठ भनिन्छ। आयुर्वेदमा यसको परिभाषा अलि बेग्लै र विस्तृत दिएको छ। लेखिएको छ,
पाकेका आँपलाई निचोरी निकालिएको रस सफा कपडामा राखेर घाममा सुकाउनु। जब सुक्दछ त्यसमाथि पुनः रस हालेर सुकाउनु। यसो गर्दा गर्दा जब त्यहाँ बाक्लो पत्र बन्दछ त्यो पत्रलाई संस्कृतमा आमाव्रत वा आम्रव्रत, नेपालीमा अमोठ भनिन्छ। आजकल जे पा त्यही भाँडामा जसरी मन लाग्छ त्यसरी सुकाएर तथाकथित अमोठ बनाउने गरिन्छ। यसले अमोठले तिर्खा रोग, वाकवाकी, वातविकार र पित्तविकार नाश गर्दछ तथा दिशालाई खुकुलो पार्दछ। यो रुचिकारक हुन्छ। सूर्यका किरणमा सुकेर पाकेका कारण यो पचाउन पनि हलुका हुन्छ। अब सुकेका आँपका कुरा गरौँ। सुकेको आँप टर्रो, उष्णवीर्यको, भेदनी र कफ विकारलाई जित्ने गुणको हुन्छ। रुखो आँप ग्राही तथा किरा र वात विकार बढाउने गुणको हुन्छ। सुकेको आँप अमिलो तथा कफ विकार र वात विकारलाई जित्ने गुणको हुन्छ। अब आँपको रुखको चुरो वा कोयाभित्रको गुदी र कोयाका कुरा राख्न चाहन्छु। आँपका रुखको चुरो वा आँपको कोयाभित्रको गुदी ग्राही हुन्छ, अर्थात् यसले कब्जियत गराउँदछ, दिशालाई कस्दछ। यसको खोलले डाहा गर्दछ। खोल भनेको त्यो आँपभित्रको कोयाको बाहिरी भाग। आँपको कोयाभित्रको गुदी टर्रो, गुलियो र अमिलो मिसिएको स्वादको हुन्छ। यसले वाकवाकी, अतिसार आउँ भनेर बुझ्नुहोस्, र मुटुको दुखाइलाई नाश गर्दछ। अब आँपका तेलका कुरा थप्न खोजेँ। आँपको तेल टर्रो, गुलियो र तितो हुन्छ। यसले मुखका रोग नाश गर्दछ। यो रुखो र सुगन्धी हुन्छ। यसले कफ विकार र पित्त विकारलाई जित्दछ। यो स्वादिलो र रुखो हुन्छ। आँपको तेल अत्यन्त सफा हुन्छ। आँपको तेल रहर लाग्दो र रुचिप्रद पनि हुन्छ। आँपको तेलले मलमूत्रलाई तलतिर सार्दछ, किरा, कुष्ठ र घाउघटिरा नाश गर्दछ। यो अमिलो हुन्छ, बलदायक हुन्छ, पथ्य, रोचनी र पाचनी हुन्छ। अब आँपका दाउराको कुरा गरौँ। लेखिएको छ, आँपको दाउराले तताइएको तडाग जलले सम्झना शक्ति र बल बढाउनुका साथै वीर्य र किराको दोष नाश गर्दछ। अब आँपका माथि मैले जुन 3वटा प्रमुख जातहरूको कुरा गरेँ वर्गीकरणमा, त्यसमा बिज्जु आँप र कलमी आँपको कुरा थियो। अब म ती दुईटाका बारेमा लेखेका कुरा जस्ताका तस्तै यहाँ समक्ष राख्छु। बिज्जु आँप अर्थात् बिउबाट उमारिएको आँप अमिलो, पछि पिरो, उष्णवीर्यको र वात विकार नाशक हुन्छ। यसले कफ विकार र पित्त विकार गर्दछ। यो रुचिप्रद, कुष्ठनाशक र रगतलाई प्रशोधन गर्ने गुणको हुन्छ। यसले सुजन, रक्तपित्त, घाउखटिरा र कफ विकार नाश गर्दछ। यसको काँचो फल संग्राही, वात विकार नाशक, गर्मी गर्ने, पचाउन कठिन र पित्त विकार गर्ने गुणको हुन्छ। यसको पाकेको फल भने दिपनी, रुचिवर्धक, पचाउन हलुका, गर्मी गर्ने र कफ विकार र पित्त विकार नाशक हुन्छ। कोसाम्रक नामको यो आँपले कुष्ठ, सुजन, रक्तपित्त र कफ विकार नाश गर्दछ। यसको फल ग्राही, वात विकार नाशक, अमिलो, उष्णवीर्यको, पचाउन कठिन र पित्त विकार गर्ने गुणको हुन्छ। पाकेको बिज्जु आँप दिपनी, रुचिकर, पचाउन सहज, उष्णवीर्यको तथा कफ विकार र वात विकारलाई जित्ने गुणको हुन्छ। यसको काठभित्रको गुदी पित्त विकार र वात विकार नाशक, स्वादिलो, बलदायक, पाचन शक्ति बढाउने गुणको हुन्छ। यो आँप अमिलो, वात विकार नाशक, कफ विकार र पित्त विकार बढाउने, पचाउन कठिन, डाहा गराउने, सुजन गराउने गुणको हुन्छ। पाकेको बिज्जु आँप केही गुलियो भए पनि धेरै अमिलो हुन्छ। यसमा नुन आदि मिसाएर खाइयो भने त्यो रुचिप्रद, दिपनी, पुष्टिदायक र बलदायक हुन्छ। अब कलमी आँपका कुरा गरौँ। कलमी आँप अमिला, कलमी गरेर उमारिएको आँप। कलमी आँप अमिला, उष्णवीर्यका र पित्त विकार गराउने गुणका हुन्छन्। कलमी आँपका विभिन्न नाम हुन्छन्। यो टर्रो, गुलियो, सफा, सुन्दर र सेतो र पचाउन कठिन हुन्छ। यसका साथै यो संग्राही, रुखो, विबन्धकारी अर्थात् कब्जियत गराउने र पेट ढुस्स फुलाउने गुणको हुन्छ। तर यसले कफ विकार र पित्त विकार नाश गर्दछ। यो आँप गुलियो, शीतवीर्यको, ग्राही तथा पित्त विकार र कफ विकार नाशक हुन्छ। सबै खालका कलमी आँप नरम, पिरा, अमिला, पित्त विकार गर्ने र डाहकारी हुन्छन्। राम्ररी पाकेका यी आँप गुलिया, मिठा तथा पुष्टिदायक, वीर्यवर्धक र बलवर्धक हुन्छन्। 3 प्रकारका कलमी आँपको कुरा गरिएको छ। त्यसको रसमा तलमाथि भए पनि तिनका गुणहरू समान खालकै हुन्छन्। राजाम्र, महाराजाम्र र बद्ध रसाला भनेर यो राजनिघण्टुमा 3 किसिमका यो कलमी आँपका बारेमा लेखिएको छ। यी क्रमशः बढी गुनिला हुन्छन्। कलिला कलमी आँपले कफ विकार, रक्त विकार, वात विकार, दम र पित्त विकार बढाउँदछ। छिपिएका यी आँपमा पनि कलिलोमा जस्तै दोष हुन्छ। यी आँप टर्रा र अमिला हुन्छन्। यी आँप पाकेका छन् भने गुलिया, त्रिदोष नाशक तथा तिर्खा रोग, डाहा, थकाइ, दम र अरुचि नाशक हुन्छन्।
यी पचाउन कठिन, शीतवीर्यका र अति वीर्यवर्धक हुन्छन्। कलमी गरिएको आँपको काँचो कलिलो दानाले कफ विकार, रक्त विकार, वात विकार, दम र अति पित्त विकार बढाउँदछ। नपाकेको तर छिप्पिएको यस्तो काँचो दानाले कफ विकार, रक्त विकार, वात विकार, दम र पित्त विकार बढाउँदछ। यसले अनेक विकार गर्दछ। यो टर्रो र अमिलो हुन्छ। पाकेको यस्तो आँप भने गुलियो, त्रिदोष शान्त पार्ने तथा तिर्खा, डाहा, थकाई, दम र अरुचि नाशक हुन्छ। यो पचाउन कठिन, शीतवीर्यको र अत्यन्त वीर्यवर्धक हुन्छ। अब अन्तमा आँप खाने मात्रा र आँपले गरेको बिगार नाश गर्ने ओखतीका बारेमा केही जानकारी दिन चाहे। धेरै आँप खानाले पाचन शक्ति कमजोर हुन्छ। यसले विष जोराउन सक्छ। रगतजन्य रोगहरू शरीरमा देखिन सक्छन्। कब्जियत हुन्छ। आँखा सम्बन्धी रोग पनि लाग्न सक्छ। यसैले धेरै आँप मिठो भयो भनेर खाने गर्नु हुन्न। अझ निषेधित अमिलो आँपका हकमा त यो नियम विशेष गरी लागू हुन्छ। गुलियो आँपका हकमा धेरै लागू हुँदैन, किनकि पाकेको र गुलियो आँपमा आँखाको लागि फाइदा गर्ने गुण पनि हुन्छ। अब आँप धेरै खाएर असर गर्यो शरीरमा भने त्यसको ओखती के छ त भनेर खोज्दै जाँदा धेरै आँप खाएका कारण कुनै असर गरौँ शरीरलाई भने सुठो र पानी घोलेर पिउनु अथवा सौचर नुन र जिरा घोलेर पिउनु भनेर लेखिएको छ। हस्त निकै मेहनत गरेर सार खिची अधिकांश आयुर्वेद ग्रन्थका कुरा यहाँहरू समक्ष राखेँ। आशा छ यसबाट हजुरहरूले धेरै कुरा थाहा पाउनुभयो। आवश्यक सल्लाह र सुझाव दिन वा गाली गर्न हात र मन नकमाउनु होला। यो भागलाई समाप्त गर्न अनुमति दिनुहोस्। अर्को भागमा कणेल वा करभिर नामक फुलका बारेमा जानकारी लिएर उपस्थित हुनेछु। नमस्कार। सबैको सधैँ कल्याण होस्।